स्थल मार्ग हुँदै नेपाल आएका विदेशी पर्यटकहरूलाई बुधबार बेलहिया नाकामा भव्य स्वागत गरिएको छ। 44औँ विश्व पर्यटन दिवसको अवसरमा स्थल मार्ग हुँदै आएका पहिलो 5 जना पर्यटकलाई बेलहिया नाकामा स्वागत गरिएको हो। कोरोनाले थला परेको पर्यटन क्षेत्र बिस्तारै लयमा आउन थालेको छ। यो लयलाई व्यवस्थापन गर्न सरकारले पर्यटन नीति बनाउन जरुरी छ। 44औँ विश्व पर्यटन दिवसलाई नेपालको स्थल मार्गबाट आउने पर्यटकलाई स्वागत गर्दै सम्झना गरिएको छ। वर्षभरि खासै केही नगर्ने तर दिवसको दिन तामझाम गर्न पर्यटन क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूको वार्षिकी नै बनेको छ। जे होस्, सम्झनाले मात्र पुग्दैन, नीतिगत रूपमै पहलकदमी जरुरी छ। नेपालमा पर्यटन नै आर्थिक रूपमा आमूल परिवर्तनको आधार हो। यसलाई राज्यले आत्मसात गर्नका लागि गम्भीर हुनुपर्छ। यसै दिवसको अवसरमा रूपन्देहीको बेलहिया नाकाबाट आउने पर्यटकको अवस्था केलाउन चाहन्छौँ। स्थल मार्ग हुँदै पर्यटक भित्राउने सबैभन्दा ठुलो नाकाको रूपमा बेलहिया नाका रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि नेपालमा सबैभन्दा बढी पर्यटक यहीँबाट भित्रिने गरेका छन्। अध्यागमन कार्यालय भैरहवाले उपलब्ध गराएको तथ्याङ्क अनुसार सन् 2022 नेपाल आउने तेस्रो मुलुकका पर्यटकहरूको सङ्ख्या 20,220 जना रहेको थियो। सन् 2023 अगस्तसम्म भने करिब दोब्बरको सङ्ख्यामा पर्यटक आगमनमा वृद्धि भएको छ। यस अवधिमा 41,241 जना पर्यटकहरू नेपाल आएका छन्। बेलहिया नाकाबाट करिब 120 देशका पर्यटकहरू नेपाल आउने गरेका छन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको दर्शनको लागि यो नाका प्रयोग गर्नेहरू धेरै रहेका छन्। चालु अङ्ग्रेजी वर्षको अगस्त महिनासम्ममा सबैभन्दा बढी 10,190 जना पर्यटक श्रीलङ्काका रहेका छन्। यस्तै थाइल्यान्डका 9,751, म्यानमारको 6,285, भियतनामबाट 3,518 र दक्षिण कोरियाबाट 3,242 जना नेपाल आएका छन्। अध्यागमन कार्यालयका निमित्त प्रमुख लालबहादुर खत्री छेत्रीले कोभिड अघिका वर्षहरूमा आउने पर्यटकको सङ्ख्यालाई यसै वर्ष भेटाउने सम्भावना रहेको भनाइ छ। हाम्रो सन् 2023 सन्दर्भमा टुरिस्टहरूको आगमन हेर्ने हो भने यस नाकाबाट टुरिस्ट सिजन पनि अलि चलिरहेको अवस्था छ र हाम्रो यस सन् 2023 टुरिस्टको उल्लेख्य वृद्धि भएको छ। सोमध्ये यहाँ आउने मुख्य टुरिस्टहरू लुम्बिनीलाई टार्गेट गराएर धार्मिक पर्यटकहरू नै हो। त्यो सन्दर्भमा हाम्रो विगतको इतिहासलाई हेर्ने हो भने धेरै यहाँ आउने मध्ये श्रीलङ्का अनि थाइल्यान्ड, म्यानमार र भियतनाम यो रहेको छ। पर्यटकलाई व्यवस्थित एवं पर्यटक आगमनलाई कसरी महत्त्वपूर्ण र आवश्यक बनाउने सन्दर्भमा निजी र सरकारी क्षेत्रको सहकार्य आवश्यक रहेको पर्यटन व्यवसायीहरूको भनाइ छ। तेस्रो मुलुकभन्दा धेरै भारतीय पर्यटकहरू नेपाल आउने गरेका छन्। अहिले रूपन्देही तथा यस आसपासको पर्यटन व्यवसाय यिनै भारतीय पर्यटकहरूले धानिएको छ। तर सीमामा घन्टौँ लाइन, सवारीको भन्सार पास गराउन उस्तै सकस, ट्याक्सी चालकहरूको दादागिरी, ठाउँ ठाउँमा प्रहरी चेक जाँचको हैरानीले भारतीय पर्यटकहरू अब नेपाल आउन अप्ठ्यारो मान्ने गरेको पर्यटन व्यवसायीहरू बताउँछन्। कमसेकम यहाँभित्र प्रवेश गर्ने बित्तिकै आहा, हामी नेपालमा प्रवेश गरेका छौँ। हामीले पाउने सेवाहरू यहाँबाट पर्यटकहरूले ल्याउने भेहिकलहरूमा दिने हामीले एउटा एकद्वार प्रणाली सिस्टम टोकन एउटा दिन सक्यो भने यहाँबाट पर्यटनहरू आउने बित्तिकै सबै कुरोको सुविधा यही भन्सार पर्मिट अनि लगायत काठमाडौँसम्म जाँदाखेरि कमसेकम बाटोमा कतै पनि उनीहरूलाई चाहिँ नि रोकिने किसिमको एउटा चाहिँ जुन एउटा व्यवस्था अहिले यहाँ छ, प्रक्रिया अहिले जुन छ, त्यो प्रक्रियालाई चाहिँ हामीले एउटा वन डोर प्रणाली सिस्टम, एउटा ट्याग, एउटा चाहिँ एउटा स्टिकर गाडीमा लगाइदिइसकेपछि, सबै लिन पर्ने शुल्कहरू हामी लिइसकेपछि एउटा स्टिकर लगाएपछि उसलाई कहीँ पनि बाटोमा जाने कुनै पनि प्रहरी प्रहरी या कुनै पनि नेपाली सरकारी निकायहरूले रोक्ने सोध्ने किसिमको काम यदि सरकारले त्यसलाई चाहिँ त्यो अवरोधलाई चाहिँ हटाइदिन सक्यो भने, त्यो किसिमको एउटा चाहिँ सिस्टमलाई डेभलप जनरेट गर्न सक्यो भने, डेभलप गर्न सक्यो भने त्यसपछि अन्तर्राष्ट्रिय डिजिटल पेमेन्ट पनि हुनुपर्छ, अनलाइन ई भिसा पनि हुनुपर्छ र पर्यटकलाई आगमन गर्दाखेरि लोकल स्थानीय
एसआइसी बेसिसको ट्रान्सफरहरू, जस्तो लुम्बिनी विकास कोषका इलेक्ट्रिक गाडीहरू, यिनीहरूलाई पनि हामीले परिचालन गर्न सक्नुपर्छ, जुन चार वर्षदेखि थम्किएको छ, जसले गर्दा हाम्रो प्याकेज कस्ट सस्तो पर्न आउँछ। जति सस्तोमा प्याकेज हामी जति लामो समयको दिन सक्छौँ, त्यति स्तरीय गुणस्तरीय पर्यटकहरू पनि आउँछ। तर सम्पूर्ण सबभन्दा ठुलो कुरा भनेको डाइरेक्ट एयर र ल्यान्ड कनेक्टिभिटिज नै हो। लुम्बिनी प्रदेशमा पर्यटनको अपार सम्भावना देखेर नै प्रदेश सरकारले लुम्बिनी प्रदेशलाई पर्यटनको प्रदेश बनाउने लक्ष्य राखेको छ। आगामी दिनमा पर्यटन क्षेत्रमा समग्र मुलुकले नै परिवर्तन महसुस गर्ने गरी काम भइरहेको लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेले बताउनुभयो। प्रदेश सरकारले अहिले पर्यटकहरूलाई पर्यटन दिवसका अवसर मात्र होइन कि हरेक बेला लुम्बिनी प्रदेशलाई पर्यटनकै प्रदेश बनाउने प्राथमिकतामा राखेको छ। त्यसको लागि पर्यटकहरूलाई नेपाल भित्राउनका लागि सहजताका साथमा अहिले प्रदेश सरकारले पर्यटक पुलिसलाई प्रदेश सरकारबाट नै यहाँ लगाएर ड्युटी लगाएर उनलाई सहजताले उनलाई नमस्कार स्वागत गर्दै नेपालमा प्रवेश गराउनु, शान्ति सुरक्षा कायम गर्नु, र अर्को भारतीय पर्यटकहरूले 25,000 भारतीय रुपियाँ मात्रै ल्याउनु पर्ने जुन व्यवस्था छ त्यसलाई 4 देखि 4.5 लाख ल्याउनुपर्छ भन्ने प्रदेश सरकारले पहल कदमी लिएर केन्द्र सरकारसँग समन्वय गरेको छ र यसलाई छिटो नै हामीले लागू गराउनेछौँ। र हामीले विभिन्न स्थलहरूमा उहाँहरूलाई असहजता नहोस् कतै, उहाँहरूलाई सहज रूपले लुम्बिनी हुँदै मुक्तिनाथ हुँदै पशुपतिनाथ राजा जनकको क्षेत्रसम्म पनि सहजताले पुर्याउने काम, यसलाई नियमन गर्ने व्यवस्थापन गर्ने काम प्रदेश सरकारले लिएको छ र यसलाई आउने दिनमा पर्यटन क्षेत्रमा नै हजुरहरूले एउटा ड्रास्टिक चेन्ज, ठुलो परिवर्तन देख्नुहुनेछ। नेपालको पर्यटन प्रवर्धनमा सरकारी संयन्त्रले मात्र पुग्ने नभई यसमा निजी क्षेत्र, स्थानीय सरकार, प्रदेश सरकार एवं केन्द्रीय सरकारसँगै स्थानीयहरूको जनचाहना र सहयोग पनि आवश्यक रहेको छ। सबैले आआफ्नो स्थानबाट आफ्नो दायित्व पुरा गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। राज्य खबरका लागि भैरवबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।